छन् र बाँकी कहाँ सबै छन् जाति यहाँ कोही छन् र बाँकी कहाँ सबै छन् जाति यहाँ गरेका मिली सबै एउटै हो सबको रहर बनाऊ यो हाम्रो सहर एउटै हो सबको। नमस्कार, मकालु टेलिभिजन सेट अगाडि बस्नुभएका विद्यार्थी भाइ बहिनीहरू तथा आदरणीय अभिभावकज्यूहरू, म दिपेश मास्तोला फेरि पनि कक्षा 9 को विज्ञान विषय लिएर उपस्थित भएको छु। मकालु टेलिभिजन लगायत विराटनगर दूरशिक्षा र मकालु टेलिभिजन एचडी लाइभ फलो गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आज म कक्षा 9 को युनिट 16 को क्लासिफिकेसन अफ प्लान्ट्स एन्ड एनिमल्स जुन हामीले लास्ट क्लासमा पढेका थियौं त्यसलाई कन्टिन्यू गर्न गइरहेको छु। हामीले भाइ बहिनीहरू लास्ट क्लासमा ट्याक्सोनमी पढेका थियौं र त्यसमा हामीले आइडेन्टिफिकेसन र नोमेनक्लेचर अनि क्लासिफिकेसन तीनवटा एलिमेन्ट्स मध्ये आइडेन्टिफिकेसन र क्लासिफिकेसन मात्रै सकेका थियौं। सो टुडे we are going to discuss about the concept of nomenclature. So students, what is nomenclature? Very simply, nomenclature is the part of the taxonomy which deals with the giving proper name to the identified organism. भाइ बहिनीहरू, nomenclature भनेको के हो भने यसलाई हामी मेन पोइन्टमा बुझौं। गिभिङ प्रोपर नेम, giving proper name. Nomenclature is that part of taxonomy which deals with the providing proper name to the identified organism. तपाईहरुलाई म फेरि एकचोटी बुझाउन चाहन्छु। नोमेनक्लेचर भनेको आइडेन्टिफाई गरिसकेको कुनै पनि जीवित वस्तु अर्गानिजमलाई दिने एउटा सही नाम हो। त्यो सिस्टमलाई हामी के भन्छौं? नोमेनक्लेचर भन्छौं। अब हामीले सिलेबसको हिसाबले भाइ बहिनीहरू थोरै यसको कस्तो खालको नोमेनक्लेचर चाहिँ प्रयोग भइराखेको छ त त्यसको बारेमा म थोरै यहाँहरुलाई जानकारी गराउन चाहन्छु। The system used for the nomenclature of the organism is the binomial system of nomenclature. त के रहेछ भन्दाखेरि भाइ बहिनीहरू binomial system of nomenclature is used to provide or to give the proper name to the organism. कुनै पनि जीवलाई सही नामकरण गर्नका लागि प्रयोगमा आएको सिस्टमको नाम हो binomial system of nomenclature. You have a question. तिमीहरुसँग जिज्ञासा हुन सक्छ binomial system of nomenclature चाहिँ कसले सुरुवात गर्यो होला भन्ने। हामीले ट्याक्सोनमी को कन्सेप्ट जसले इलाबोरेसन गरेका थिए तीनै वैज्ञानिक स्विडिश वैज्ञानिक क्यारोलस लिनियस। भाइ बहिनीहरु ध्यान दिएर सुन्नुहोस्, क्यारोलस लिनियस who developed the binomial system of nomenclature भन्दाखेरि क्यारोलस लिनियसले नै यो सिस्टमको विकास गरेका हुन्। त यसको मिनिङ के? बाइ मीन्स what? Two. Nomial means naming. So the binomial system of nomenclature is related to the giving two names to the identified organisms. And what are these two names? थोरै concept हामी यहाँ क्लियर गरौँ है। What are these two names? The binomial system of nomenclature consists of two names for the identified organisms, and that name is also called scientific name. त्यसलाई हामी scientific name पनि भन्छौं। के पनि भन्छौं अरे भाइ बहिनीहरु?
मलाई लाग्छ तपाईहरु चित्तै हुन्छ व्हाट इज कॉल्ड साइन्टिफिक नेम दिस इज अल्सो कॉल्ड अ साइन्टिफिक नेम जसलाई हामी साइन्टिफिक नेम पनि भन्छौं अब हेर्नुस् साइन्टिफिक नेममा टु नेममा फर्स्ट नेम के हो व्हाट इज द फर्स्ट नेम कॉल्ड द फर्स्ट नेम इज कॉल्ड जेनेरिक नेम or genus and it is the first name second name is called specific epithet or simply you can say species so binomial system of nomenclature concept मात्रै है भाइ बहिनीहरु just binomial system of nomenclature is that system developed by Swedish scientist Carolus Linnaeus and it provides two names for the organisms and this name is called scientific name and it consists of two names the first is the genus or generic name पहिलोलाई genus अथवा generic name भनिन्छ र second लाई specific epithet or simply you can say the species now look at the example तपाईहरु यहाँ एउटा एक्जाम्पल हेर्न सक्नुहुन्छ भेरी सिम्पल मुस्का डोमेस्टिका अलि नयाँ नाम दिन खोजे भाइ बहिनीहरु तपाईहरुले होमो स्यापियन्स त सबैले सुन्नु भकै छ यो नयाँ नाम के मैले दिए इट इज द हाउस फ्लाई यो घरमा जुन तपाईहरुले झिगा देख्नु भएको छ नि त्यसको के हो त बाइनोमियल सिस्टम अन्तर्गत यसको साइन्टिफिक नेम हो हियर मुस्का मीन्स जीनस जेनेरिक नेम and domestica means species or species name. This is the scientific name or binomial name of the housefly. Housefly. झिंगाको वैज्ञानिक नाम अथवा बाइनोमियल नाम के रहेछ मस्का डोमेस्टिका तपाईहरुले धेरै सुन्नु भएको छ धेरै जान्नु भएको छ बुझ्नु भएको छ हैन तोरीको बारेमा ब्रासिका क्याम्पेस्ट्रिस सुन्नु भएको छ अब तपाईहरुले हैन होमो स्यापियन्स सबैको कमन नेम भयो यस्ता धेरै नामहरु छन् तपाईहरुलाई म के भन्न चाहन्छु भने यो पढाउँदै जाँदा you can also collect the binomial name or scientific name of the organisms surrounding in your area तपाईको वरिपरि घर वरिपरि देखिएका बिरुवा अथवा जनावरहरुको तपाईहरुले बुक खोजेर अहिले त सजिलो छ you can search in the Google मा सर्च गरेर आफूभन्दा सिनियर टिचरहरुसँग सम्पर्क गरेर तपाईहरुले यो लिस्ट बनाउन सक्नुहुन्छ ओके सो दिस इज द कन्सेप्ट अफ binomial system of nomenclature now moving to the next the main content issued by CDC हाम्रो देशको पाठ्यक्रम विकास केन्द्रले मेन इस्यु गरेको कुरा क्लास 9 को कन्टेन्ट चाहिँ के हो भने भाइ बहिनीहरु दैट इज द 5 किंगडम सिस्टम अफ क्लासिफिकेसन हो तर त्यो भन्दा पहिले थोरै हामीले बेसिक जान्नु पर्ने हुन्छ लेट अस डिस्कस अबाउट द सिस्टम अफ क्लासिफिकेसन सो जनरली द सिस्टम which follows the dividing different organisms in different kingdom or groups that is the system of classification and in previous classes I think you have discussed about the two kingdom system of classification two kingdom system of classification two kingdom system of classification तपाईहरुले प्रिभियस क्लासमा यो स्टडी गरिसक्नु भयो होला या सो अकॉर्डिंग टु दिस सिस्टम just make a basic concept two kingdom means there are the organisms are divided into only two groups large groups that are called kingdom यसलाई नेपाली भाषी प्रयोग गर्ने भाइ बहिनीहरुले के भन्न सक्नुहुन्छ दुई जगत प्रणाली वर्गीकरणको दुई जगत प्रणाली भन्न सकिन्छ so this system was also developed by the Swedish scientist Carolus Linnaeus so you have heard about the Carolus Linnaeus who is also known as the father of modern taxonomy उनका यिनै कार्यहरुले गर्दा taxonomy को विकास विस्तार हैन binomial system को विकास र two kingdom system classification को कारणले र विविध उनका ओको कारणले उनलाई हामी के भन्छौं फादर अफ मोडर्न टैक्सोनॉमी भन्छौं उनीले डेभलप गरे हुन् अकॉर्डिंग टु दिस सिस्टम the all organisms are divided into
two large groups, two kingdoms. One is called Plantae, another is Animalia. Okay, Plantae and Animalia. जम्मा कतिवटा किङडम, टु किङडम सिस्टमले के भन्यो, दुईटा, Plantae and Animalia. Just and according to the Carolus Linnaeus, the Plantae mainly the division is based on its mode of nutrition, mobility and the sensitivity. Main mode of nutrition हेर्ने भने के गरे भन्दाखेरि autotrophic plants, autotrophic organisms are kept in this group Plantae and the heterotrophic in Animalia. The according to the mobility, movement को आधारमा, चलायमानता को आधारमा, plant the organisms in the kingdom Plantae are fixed, immobile, जसलाई हामी immobile भन्छौं, अचल, हिँड्दैनन्, सर्दैनन्, हैन. But some of you students, you may have the better general knowledge and you have heard about the mangrove plant. तपाईहरुले सुन्न सक्नु भएको हुन सक्छ, ब्राजिलियन जंगलमा मैनग्रोव भन्ने प्लान्ट पाइन्छ, यो मुभ गर्न सक्छ, तर त्यो एउटा एक्सेप्सन मात्रै हो. त्यसैले जनरली चाहिँ इमोभेबल, मुभ गर्न नसक्ने, हैन. एनिमेलियामा के भयो त, मुभ गर्ने, मोबाइल, हिँड्छन्, डुल्छन्, they can have the well developed locomotory organs. And the plant, due to lack of the nerve cell, they are less sensitive. सेन्स नै नहुने चाहिँ होइन, अहिले हामीले वैज्ञानिकले पत्ता लगाइसकेका छन्, तर पनि लेस सेन्सिटिभ हुन्छ किनभने नर्भ सेल हुँदैन प्लान्टमा. र एनिमलिया ड्यू टु प्रेजेन्स अफ नर्भ सेल्स दे आर सेन्सिटिभ अर्गानिजम्स, सेन्सिटिभिटी हुन्छ. यो चाहिँ हामीले बेसिक कन्सेप्ट मात्रै हो. मैले भाइबिनीहरूलाई फेरि पनि दोहोऱ्याएँ, सिस्टम अफ क्लासिफिकेसनमा अघिल्लो क्लासमा पढेको टु किङडम सिस्टम अफ क्लासिफिकेसनको रिभ्यू हो. टु किङडम भनेको डिभाइडिङ अल द लिभिङ अर्गानिजम्स ओन्ली इन टु लार्ज ग्रुप, द्याट आर द किङडम्स Plantae and Animalia, developed by Carolus Linnaeus. And the Plantae, mainly these are divided based on the mode of nutrition, mobility and presence or absence of the sense organ. Now the main topic of discussion is the five kingdom system of classification. Five kingdom system of classification. Five kingdom system of classification. So you can see on the screen directly. Okay. Five kingdom system of classification. According to this system, all living organisms are divided into five kingdoms. सबै जीवहरूलाई कतिवटा किङडममा डिभाइड गरिएको छ त, फाइभ किङडम्समा डिभाइड गरिएको छ. कसले डेभलप गरेको, हु डेभलप the five kingdom system of classification was developed by the American taxonomist, what is called R.H. Whittaker, Robert H. Whittaker in 1969 AD, and it is the modern system of classification. यसलाई हामी modern system of classification भन्छौं. So again, moving to the whiteboard, you can make a conclusion. Five kingdom system of classification, who developed? Students, it was first developed by R.H. Whittaker. R.H. Whittaker ले 1969 AD मा डेभलप गरेका छन्. कतिवटा किङडम रहेछ यसको, five kingdoms. So all living organisms are divided into how many kingdoms? Five kingdoms, and it is the modern system accepted worldwide. So you can remember in three key points about the five kingdom system of classification. The five kingdom system of classification को यो just introduction. Now what are the features of the five kingdom system of classification and what are the criteria for dividing all living organisms in five kingdoms? You can see directly on the screen. Screen मा हेर्नुहोस्, major criteria of this system of classification. Five kingdom system of classification को मुख्य criteria के आधारमा गरे त? What are the basis of dividing all living organisms in five groups? The major criteria includes the complexity of the cellular structure. So exactly the presence of true nucleus or absence of true nucleus. The organism is either prokaryotic or eukaryotic.
if in cell there is a prokaryotic nucleus, primitive nucleus, the organisms are kept in separate group, and if eukaryotic organisms, the nucleus is true, presence of nuclear membrane, then is divided into another group. The second, you can see the cellular organization of the body. Cellular organization of the body. What are the number of cells found in a body of the organism? कुनै पनि जीवमा कति सेलले बनेको छ? सामान्यतया हामी इजिली बुझ्न सक्छौं भाइ बहिनीहरु, सेलुलर अर्गनाइजेसनको आधारमा either the organism is unicellular based on single cell, or the organism consists of, the body of the organism consists of large number of cells, more than 2 number of cells, that is the multicellular organism. And the third, the criteria is mode of nutrition. तेस्रो criteria के हो त? Mode of nutrition हो. So you can move to the next one. And what are the 5 kingdoms? 5 kingdoms are के हुन् त? According to the R.S. Whitaker, the 5 kingdoms are, you are looking on the screen. The first is Monera, second is Protista, third is Fungi, fourth is Plantae, and fifth is Animalia. Again, you can remember here, नेपाली भाषा प्रयोग गर्ने भाइ बहिनीहरु एकचोटी यता बोर्डतिर पनि हेरौं कि पहिलो किंगडम के रहेछ भन्दाखेरि मोनेरा रहेछ. मोनेरा है. दोस्रो प्रोटिस्टा. प्रोटिस्टा. तेस्रो हैन ढुसी वर्ग जसलाई हामी फन्जाई भन्छौं. चौथो वनस्पति बिरुवा जगत हैन, बिरुवाहरु प्लान्टी, र जनावरहरु एनिमेलिया. मलाई लाग्छ दुईटै भाषा प्रयोग गर्ने भाइ बहिनीहरुले यो टिप्नु भयो होला. सो once again repeat, the 5 kingdoms are Monera, Protista, Fungi, Plantae, and Animalia. So look at the screen. There is a picture of the American taxonomy scientist R.S. Whitaker with his classification. The same thing is there. So now there are some examples you can see on the screen. Later we will discuss in detail here. So just these are the pictures, some examples. So now moving to the next, you can see on the screen what are the region of 5 kingdom system of classification. What are the advantage of 5 kingdom system of classification? As already discussed, there were certain disadvantages, demerits of the 2 kingdom system of classification. हामीले अघिल्लो क्लासमा पढे अनुसार केही बेफाइदाहरू, केही कमी कमजोरीहरू 2 kingdom system of classification छन् भने पढिसकेका छौं. त त्यसलाई ओभरकम गर्नका लागि के गरे? आरएच व्हिटेकरले 5 kingdom system of classification ल्याए. अब त्यही कुरालाई हामी यहाँ के गर्न सक्छौं? हेर्न सक्छौं. Prokaryotic and eukaryotic organisms are kept separately. As already I told you, based on the cellular structure, सेल को बनावटको आधारमा के छ? organism दुई खालको हुँदो रहेछ, prokaryotic and eukaryotic. The prokaryotic organisms and eukaryotic organisms are kept separately in 5 kingdom system. So there is a division of the system. Secondly, you can see the unicellular organisms are kept separately, which is not done by the 2 kingdom system of classification, like the Monerans and the Protestant. You can see there. And third is the chlorophyllus and the achlorophyllus plants are kept separately. The chlorophyllus means chlorophyll bearing, chlorophyll bhayeka. Achlorophyllus means non chlorophyllus, a lack of chlorophyll, हरितकण नभएका. भाइ बहिनीहरु नेपाली भाषामा हरितकण नभएका जीवहरुलाई के गरियो? सेपरेट राख्यो. And the
another, the main thing is the classification is based on the evolutionary history of the organism. Evolutionary history का आधारमा छ, gradual development of the organism. So you can see here on the board. यसरी हामी summarize गरौँ र यहाँ हेरौँ के एडभान्टेज रहेछ त. What are the reasons main? बोर्डमा हेरौँ भाइ बहिनीहरू. Advantages of Five Kingdom system of classification. Advantages summarize गर्दा के थाहा पायौँ हामीले? There is a separation of short मा टिप्ने है यसलाई, separation of prokaryotes and eukaryotes. Prokaryotes and eukaryotes. Eukaryotes. Separation गरियो. त्यही भाइ बहिनीहरूले जुन स्लाइडमा हेर्नुभयो त्यही कुरा हामी यहाँ सहजै टिपोट गर्दैछौँ. सेपरेसन अफ द प्रोक्यारियोट्स एन्ड युक्यारियोट्स गरियो. के गरियो अर्को? सेपरेसन अफ क्लोरोफिलस एन्ड नन क्लोरोफिलस अर्गानिजम. यु क्यान राइट हियर फर्स्ट सेल युनिसेलुलर एन्ड मल्टिसेलुलर अर्गानिजम्स. मल्टिसेलुलर अर्गानिजम्स है भाइ बहिनीहरू. के गरियो त? युनिसेलुलर र मल्टिसेलुलर अर्गानिजमलाई पनि सेपरेट गरियो. त्यही कुरा. र अर्को के गरियो? सेपरेसन अफ क्लोरोफिलस, क्लोरोफिल बियरिङ. यु क्यान सिम्पली राइट क्लोरोफिल बियरिङ. आई थिङ्क यु अन्डरस्ट्यान्ड. क्लोरोफिल बियरिङ अर्गानिजम्स दे आर द प्लान्ट्स. तिनीहरू के हुन् त भाइ बहिनीहरू? क्लोरोफिल बियरिङ सबैले देखाएको छ हरिया, जो रङमै हरियो देखिन्छन् सामान्यतया, तिनीहरू के हुन् त? प्लान्ट्सहरू हुन्. एन्ड lacking chlorophyll हैन. सर्टमा यसलाई हामीले बुझौँ. हामीले सेन्टेन्समा अघि गरिसकेका छ. ल के रहेछ त भाइ बहिनीहरू? क्लोरोफिल नभएको. र अर्को द क्लासिफिकेसन इज बेस्ड अन इभोल्युसनरी हिस्ट्री. बेस्ड अन इभोल्युसनरी हिस्ट्री. यु क्यान राइट हियर इभोल्युसनरी हिस्ट्री. सो दिज आर द की नोट्स टु बी रिमेम्बर्ड. हामीले स्लाइडमा हेरिसक्यौँ, स्क्रिनमा हेरिसक्यौँ, तर पनि हामी कसरी सम्झिने रहेछौँ त? What is the reason of Five Kingdom system of classification? Five Kingdom system of classification को गर्नुपर्ने मुख्य कारण भाइ बहिनीहरू के रहेछ त? यिनै कारणले टु किङडम सिस्टम भन्दा यो सही र उपयुक्त रहेछ. सो दिज आर द एडभान्टेज और रिजन अफ फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसन. सो हामीले फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसन पनि आज जान्यौँ. नाउ move to the next and look at the screen. Screen मा हेर्नुस् त भाइ बहिनीहरू. पहिलो किङडम के रहेछ? मोनेरा. And what are the characteristic features of the मोनेरा? मोनेरा का मुख्य क्यारेक्टरहरू के रहेछन् त भाइ बहिनीहरू? तपाईहरु पनि सँगसँगै पढ्न सक्नुहुन्छ. युनिसेलुलर अर्गानिजम्स, प्रोक्यारियोटिक अर्गानिजम. युनिसेलुलर प्रोक्यारियोट्स. सिम्पली यु क्यान रिमेम्बर इन दिस वे. एककोषीय र प्रोक्यारियोटिक अर्गानिजमहरू मोनेरा हुन्. सेकेन्ड, फाउन्ड इन ग्रेटेस्ट नम्बर इन द अर्थ. मोनेरा वर्गमा पर्ने जीवहरू धेरै मात्रा, सबैभन्दा बढी मात्रामा यो पृथ्वीमा पाइन्छन् अरे. प्रेजेन्स अफ न्याकेड डिएनए. यिनीहरूको डिएनए न्याकेड हुन्छ. द्याट मिन्स ल्याक अफ न्युक्लियर मेम्ब्रेन. जुन न्युक्लियर मेम्ब्रेन हुँदैन, मात्रै डबल स्ट्यान्डर्ड डिएनए हुन्छ. डिअक्सी राइबो न्युक्लिक एसिड, जसलाई हामी जेनेटिक मेटेरियल पनि भन्छौँ भाइ बहिनीहरू. दे मे बी अटोट्रोपिक, प्यारासाइटिक, सेप्रोफाइटिक एज वेल एज सिम्बायोटिक. यी अर्गानिजमहरू अटोट्रोपिक पनि हुँदो रहेछन्, हेटेरोट्रोपिक पनि हुँदो रहेछन्. हेटेरोट्रोपिकमा पनि हैन, ब्याक्टेरिया तिमीले सुनेकै छौ, प्यारासाइटिक जसले प्यारासाइट डिपेन्ड्स अपन अदर लिभिङ अर्गानिजम. सेप्रोफाइटिक डिपेन्ड्स अपन द डेड एन्ड डिकेड अर्गानिजम, जो मृत पुगेका अवस्था, त्यो सेप्रोफाइटिक. र म्युचुअल बेनिफिट्स गर्ने अर्गानिजम तिमीले सुनेका छौ नि, राइजोबियम ब्याक्टेरिया, जो रुट नेडुल्समा बस्छ लेग्युमको, त्यो ब्याक्टेरिया जसले म्युचुअल बेनिफिट गर्छ, त्यो सिम्बायोटिक हो. जस्तै उदाहरणको लागि वाट आर द मोनेरन्स? तिमीहरूको कक्षा 9 को मेन सिलेबस अनुसार चाहिँ मेजर क्यारेक्टर के रहेछ त भाइ बहिनीहरू? 4 वटा क्यारेक्टर छ. त्यसैले यसको एक्जाम्पल के? ब्याक्टेरिया, ब्लू ग्रीन एल्गी हैन, अनि एक्जाम्पलहरू हुन्. हामीले आर्ची ब्याक्टेरिया भनेर पनि पढेका छौँ. त्यो हो. अब हामी यसलाई कन्क्लुजनमा जाउँ भाइ बहिनीहरू. हामी कन्क्लुजनमा जाउँ कि के रहेछ त मोनेरा. द फर्स्ट किङडम इज मोनेरा. पहिलो किङडम, फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसनमा पहिलो किङडम के रहेछ भाइ बहिनीहरू? मोनेरा. मोनेरालाई कसरी चिन्ने? नेपाली भाषाले एक कोषीय, युनिसेलुलर हैन, एन्ड प्रोक्यारियोट्स भइहाल्यो. एक कोषीय र प्रोक्यारियोटिक अर्गानिजम, पुराना प्रिमिटिभ जीवहरू भए. धेरै नम्बरमा पाइन्छन्. ग्रेटेस्ट नम्बर, फाउन्ड इन ग्रेटेस्ट नम्बर.
ग्रेटेस्ट इन नम्बर, सर्टमा यसलाई बुझ्ने है भाइ बहिनीहरू, ग्रेटेस्ट इन नम्बर। त्यस्तै भाइ बहिनीहरू यिनीहरूको डिएनए के हुन्छ, न्याकेड डिएनए हुन्छ, ल्याक अफ न्युक्लियर मेम्ब्रेन। डिएनएलाई न्युक्लियर मेम्ब्रेनले ढाकेको हुँदैन भाइ बहिनीहरू, र यिनीहरू के हुन्छन् अरे दुईटै, अघि नै मैले भने अटोट्रफिक, सोजीवी र परजीवी, अटोट्रफिक एन्ड हेटेरोट्रफिक। परनिर्भर पनि भनिन्छ है भाइ बहिनीहरू, यसलाई के पनि भनिन्छ, परनिर्भर। हेटेरोट्रफिक पनि भनिन्छ, परनिर्भर पनि भनिन्छ है। यिनीहरू मेन तपाईहरुले बुझ्नुभयो नि, मोनेराको चारवटा एक्जाम्पल त सबैलाई थाहा छँदैछ हैन। ब्याक्टेरिया सबैलाई थाहा छ, विभिन्न रोगहरू लाउँछ, सिम्बायोटिक पनि हुन्छ हैन, डिकम्पोजिङ नेचरको ट्रान्सफर पनि हुन्छ। ब्लू ग्रीन एल्गी सुन्नुभएको छ तपाईले, नस्टक सुन्नुभएको छ है, हरियो। सो एट द एन्ड अफ दिस लेसन हामी आज सिस्टम अफ क्लासिफिकेसनको, 5 किङडम सिस्टम अफ क्लासिफिकेसनको कन्सेप्ट, यसको क्राइटेरिया, एडभान्टेज र 5वटा किङडमको नाम पढ्यौं। र आज हामीले के पढ्यौं भाइ बहिनीहरू, मोनेराको क्यारेक्टरहरू। दिज आर द क्यारेक्टर्स। एट द एन्ड अफ दिस क्लास आई वान्ट टु गिभ अ सर्ट होम असाइनमेन्ट। तपाईहरुले एउटा होम असाइनमेन्ट चाहिँ गरेर ल्याउनु होला हैन। व्हाट आर द merits of 5 kingdom system of classification। यसलाई तपाईहरु फेरि हेर्नुस् होमवर्क, 5 kingdoms system of classification। नेपाली भाषी भाइहरु तपाईहरु 5 जगत प्रणालीका फाइदाहरू र यस 5 जगत प्रणालीले के फाइदा पुर्याउँछ त्यसका पोइन्टहरू बुदागत रूपमा लेखेर ल्याउनु होला र तपाईहरुले आफ्ना सम्बन्धित शिक्षकहरुलाई देखाउन सक्नुहुन्छ। I think you enjoyed the class, and if there are some confusion, we'll clarify in next class. Enjoy the day. Thank you very much. Namaste.